राजेश जोशी, प्रवक्ता, नेपाल टेलिकम। नेपाल टेलिकमको कुरा गर्नुहुन्छ भने नेपाल टेलिकम 100 वर्षभन्दा बढी लामो इतिहास बोकेको संस्था हो। यसले धेरै लामो दूरी पार गरिसकेको छ। विभिन्न प्रविधिहरू देशभित्र भित्राइरहेको छ। देशका सुगमदेखि दुर्गम हिमालय पहाडभन्दा उत्तरतिरका भागमा रहेको नेपालकै भूभागमा पनि नेपाल टेलिकमले विभिन्न प्रविधि मार्फत दूरसञ्चार सेवा पुर्याइरहेको छ। दूरसञ्चार सेवामा पहिला भोइस सेवा, डेटा सेवा हैन, र अहिले टेलिभिजन सेवा पनि हामीले सुरु गरेका छौँ। नेपाल टेलिकमको मोबाइलको कुरा गर्नुहुन्छ भने केही समय अगाडिदेखि सिडिएमईको कुरा भएको थियो, जिएसएमको कुरा भएको थियो र ती सेवाहरू चलिरहेको छ। सिडिएमईको लागि डिमान्ड कति छ भन्ने कुरा ग्राहकलाई नै थाहा छ। स्काई फोन भन्थ्यौँ पहिला हैन, त्यो चाहिँ एकदम विकट ठाउँमा पनि त्यो सेवा, त्यो प्रविधिको उपयुक्तताको कारणले गर्दाखेरि नेपाल टेलिकमले भित्राएर चलाएको थियो, उपलब्ध गराएको थियो। त्यस्तै गरेर अहिले 4G सेवा, जिएसएम अन्तर्गत 4G प्रविधि अथवा एलटिई प्रविधि भन्छौँ हामी, त्यो पनि चलिरहेको छ। 77 जिल्लामा पुगिसकेको छ र 4G चलेकोमा अहिले नयाँ प्रविधि अहिले हामीले चलाएका छौँ, त्यो चाहिँ VoLTE भन्ने हो। VoLTE भन्ने VoLTE सेवाले के गर्छ त भन्दाखेरि डेटा स्ट्रिममा भोइसको प्याकेट पनि त्यसमा लोड गर्छ। भन्नाले हेर्दाखेरि डेटा जस्तो देखिन्छ तर त्यसमा भोइस पनि त्यसैबाट चल्छ। यसको आकर्षण भनेको मुख्यतः दुईटा भयो। एउटा भोइस क्वालिटी एकदमै राम्रो हुन्छ, हाई डेफिनेसन भोइस क्वालिटी। दुईजनाले VoLTE सेवा लिएको छ, ग्राहकको दुईजनाको बिचमा कुरा हुन्छ भने एकदमै राम्रो क्वालिटी हुन्छ। अहिले भर्खरै नयाँ नजिकै बसेर कुरा गरेको जस्तै हुन्छ। र अर्को भनेको इन्टरनेट चलाउँदा भोइस सेवा पनि गर्न सकिन्छ, अथवा भोइस चलाउँदा इन्टरनेट पनि हेर्न सकिन्छ। एउटा सेवा रोकेर अर्को सेवा चलाउनुपर्छ भन्ने होइन। तर यसको लागि चाहिँ ग्राहकले आफ्नो मोबाइल पनि VoLTE कम्प्याटेबल बोक्नुपर्छ। यस अर्थमा दूरसञ्चार सेवा प्रदायकले पनि VoLTE ल्याउनु पर्यो, VoLTE को रिसोर्सेसहरू उपलब्ध गराउनु पर्यो भने ग्राहकले बोक्ने मोबाइल पनि VoLTE कम्प्याटेबल हुनुपर्छ। अर्कोतिर नेपाल टेलिकमले चलाउने फाइबरको कुरा गर्नुहुन्छ भने उपलब्ध गराइरहेको फाइबर सेवा 60 भन्दा बढी जिल्लामा पुगिसकेको छ र फाइबर पुगिसकेको ठाउँमा भोइस चल्छ, डेटा चल्छ र IPTV टेलिभिजन पनि चल्छ। तर अहिले सबै ठाउँमा चलिसकेको छैन। बिस्तारै टिभी सेवा चाहिँ बिस्तारै एक्सपान्सन हुँदैछ, उपलब्ध हुँदैछ। हजुर, यो फाइबरको कुरा गर्दाखेरि जस्तै देशका धेरै जिल्लामा तपाईले विस्तार दूरसञ्चार सेवाको एउटा विशेषता के हुन्छ भन्दाखेरि दूरसञ्चार सेवा लिङ्क गरेको हुनुपर्छ, लिङ्क्ड हुनुपर्छ, कनेक्टेड हुनुपर्छ। भन्नुको अर्थ के भन्दाखेरि कुनै एउटा पहाडमा त्यहाँ बस्ती छ तर जिएसएम मोबाइल चल्दैन भने त्यहाँ टावर लगेर ठड्याउँदैमा त्यो चल्दैन, टावरमा उपकरण राख्दैमा पनि चल्दैन। त्यो टावर भएको उपकरणलाई नेपाल टेलिकमको वा सेवा प्रदायकको कोर नेटवर्क अथवा मेन इक्विपमेन्टसम्म कुनै न कुनै रूपमा कनेक्टेड हुनुपर्छ। कनेक्टेड गर्ने विभिन्न उपाय छन्, फाइबरबाट, केबलबाट हैन, त्यस्तै गरेर माइक्रोवेभ ट्रान्समिसनबाट गर्न सक्छौँ र स्याटेलाइटबाट पनि हुनसक्छ। स्याटेलाइटबाट किन आवश्यक पर्छ भन्दाखेरि जुन भूभागमा अरू कुनै प्रविधि जडान गर्न, सञ्चालन गर्न सकिँदैन भने त्यो ठाउँमा स्याटेलाइटको माध्यमबाट पनि हामीले चलाउनु पर्ने हुन्छ। त्यस्तै गरेर फाइबरको कुरा गर्नुहुन्छ भने फाइबर पनि कुनै एउटा ठाउँमा, कुनै एउटा गाउँमा फाइबर खनेर जोड्यो, घरसम्म जोड्यो भने त चल्दैन नि। त्यो कुनै न कुनै रूपले हाम्रो कोर इक्विपमेन्टमा कनेक्टेड हुनुपर्छ। दूरसञ्चार भनेकै, टेलिकम्युनिकेसन भनेकै कनेक्टेड हो। त्यो सिक्री जस्तो एक किसिमले भनौँ न, उदाहरणको लागि बिचमा टुट्यो भने त काम गर्दैन हो। त्यसैले काठमाडौँ उपत्यकाको पनि कुनै कुनै पकेटहरूमा, कुनै कुनै स्थानहरूमा फाइबर उपलब्ध नभएको हुनसक्छ। त्यसको अर्थ त्यो ठाउँमा अब पुग्दैछ भन्ने बुझ्नु पर्यो हामीले। किन नेपाल टेलिकमको आफ्नो एउटा उद्देश्य भनेको त देशभरि सेवा दिने हो, दूरसञ्चार सेवा, इन्टरनेट सेवा हैन। त्यसको लागि क्रमिक रूपले सेवा विस्तारको क्षेत्र त्यो चाहिँ फराकिलो हुँदै जान्छ। अहिले हामीले एकदम स्पिड अप गरेर काम गरिरहेका छौँ। यसमा केही ढिलाइ भएको चाहिँ यो कोरोना र लकडाउनको कारणले पनि हो। त्यो बेलामा पनि यो बुझ्नुपर्ने, ग्राहकले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कति उपकरण चाहिँ हामीले विदेशबाट ल्याउँछौँ, प्रायः उपकरण बाहिरबाटै ल्याउँछौँ। कोरोना र लकडाउनको कारणले गर्दा विदेशमा पनि म्यानुफ्याक्चर हुन सकेन, बन्न सकेन उपकरणहरू। बनिसकेको सामान जहाज नचलेर
ढुवानी गर्न नसकेर नेपाल आउन सकेन र नेपाल आइसकेको सामान पनि हाम्रो गोदामबाट सम्बन्धित क्षेत्रमा हामीले पुर्याउन सकेनौँ होइन, ट्रान्सपोर्टेसनको कारणले हाम्रो म्यान पावर मोबिलाइज गर्न समस्या भएको कारणले गरेर। र कति सामान चाहिँ हाम्रो साइटमा पुगिसक्यो तर जडान गर्न सकेनौँ। किन भन्दाखेरि कति टावरहरू चाहिँ हामीले घर भाडामा कौसीमा जडान गरेका हुन्छौँ होइन, घर धनीहरूले पनि आफ्नो स्वास्थ्यको कारणले गरेर, सुरक्षाको कारणले गरेर भित्र पस्न दिनुहुन्न। त्यो पनि उहाँहरूको एङ्गलबाट त ठिकै हो, कसरी उहाँले त्यो रिस्क लिन सक्नुहुन्छ। तर यसको नतिजा के हुन गयो भन्दाखेरि हामीले नेपाल टेलिकमले र अन्य सेवा प्रदायकहरूको पनि त्यस्तै हुनुपर्छ भन्ने हामीलाई विश्वास छ। यो लकडाउन र कोरोनाको कारणले गरेर आयोजनाहरूमा केही ढिलाइ हुन गयो। अहिले अलिकति होलो भएपछि, अलिक सजिलो भएपछि त्यो काम एकदम स्पिड अप भएको छ। हाम्रो जिएसएमको पार्टमा टावरहरू जडान गर्ने, इक्विपमेन्ट जडान गर्ने, सञ्चालन गर्ने र अर्को फाइबर विस्तार गर्ने काममा पनि राम्रो प्रगति भइरहेको छ। अहिले यो हाम्रो प्राधिकरण चाहिँ अब सहरको रूपमा भनेर आफ्ना तारहरू चाहिँ अन्डरग्राउन्ड गर्ने जुन काम गरिरहेछ, अब नेपाल टेलिकमका पनि धेरै तारहरू बजारमा छरिरहेका छन्, कति बाटोमा पनि खालिया छन्, तीहरू चाहिँ अब कतैबाट पनि त्यो उठाइरहेको अवस्था देखिँदैन। अबको दिनमा चाहिँ ती तारहरूलाई अन्डरग्राउन्ड गर्ने प्रोसेसमा नेपाल टेलिकम अगाडि बढिरहेछ। हजुर, यसमा चाहिँ हामीले कसरी लिनुपर्छ भने नेपाल टेलिकम त निकै पुरानो सेवा प्रदायक हो नि, र ल्यान्डलाइन अथवा तारबाट टेलिफोन चल्ने त नेपाल टेलिकमको मात्रै छ देशभरि। भने ग्राहकले हेर्दाखेरि, सर्वसाधारणले हेर्दाखेरि के हुन्छ भने त्यो बाटोमा पोलमा जुन तार लत्रिएको छ त्यो नेपाल टेलिकमकै हो भन्ने खालको हुन्छ। त्यो धेरै अगाडि चाहिँ नेपाल टेलिकमको मात्रै हुन्थ्यो, दशकौँ अगाडि, तर अहिले त्यो अवस्था होइन। अहिले विभिन्न आइएसपीबाट पनि तार तान्ने काम हुन्छ इन्टरनेटको लागि होइन। र प्रायः के देखेको छ भने काठमाडौँ उपत्यकामै केही समय अगाडि त्यो तारहरू व्यवस्थापन गर्ने क्रममा हामीले के देख्यौँ भन्दाखेरि त्यो मुठामा 80% तार त नेपाल टेलिकमको होइन, खालि 20% मात्रै हो। भनेको 10वटा तार भेट्टाउनु भयो भने त्यसमा 2टा तार चाहिँ नेपाल टेलिकमको ग्राहकमा जोडिएको छ र 8वटा अन्य सेवा प्रदायकको होइन। यसले गर्दाखेरि नेपाल टेलिकमको मात्रै त होइन त्यो, र नेपाल टेलिकमको पनि तारहरू भएकोले त्यसमा पनि हामी जिम्मेवार छौँ। र नेपाल टेलिकमले त्यसको लागि व्यवस्थापन गर्नलाई चाहिँ सानो सानो सेक्टरहरू बनाएर सानो सानो लेन्थमा काम सुरु गर्दै लगेको छ। किनभने ओभरअल सबै एकैचोटि गर्दाखेरि सेवा टुट्न सक्छ, सेवा उपलब्ध नहुन सक्छ ग्राहकलाई। दूरसञ्चार जस्तो सेवा उपलब्ध नहुने भनेको त राम्रो चिज होइन। त्यसले गर्दाखेरि सानो सानो पार्टमा, सानो सानो लेन्थमा त्यसलाई चाहिँ व्यवस्थापन गर्दै गर्दै लगिरहेका छौँ। र केही हदसम्म हामीले अन्डरग्राउन्ड पनि गरेका छौँ। र अन्डरग्राउन्ड गर्ने काम त्यति सहज चाहिँ छैन। किन सहज छैन भन्दाखेरि त्यो सर्टेन डेप्थमा खन्नुपर्छ, त्यो बाटोको छेउबाट अथवा पेटीबाट खन्नुपर्छ, त्यसको लागि स्वीकृति लिनुपर्छ होइन। र त्यसको लागि चाहिँ फेरि जमिन मुनि खन्दाखेरि त्यसको स्ट्रेन्थ पनि त्यसै अनुसार गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ, डक्टहरू राख्नुपर्छ। त्यसले यो काम चाहिँ अलिकति झन्झटिलो हो, तर नेपाल टेलिकमले यसमा पनि काम चाहिँ गरिरहेको छ। जस्तै नेपाल टेलिकम तपाईँको एउटा इतिहास भएको एउटा सरकारी संस्था हो, तर हामी बजारमा जाँदाखेरि चाहिँ हामीले यसो बुझ्दाखेरि नेपाल टेलिकमको अप्सनमा चाहिँ अरू संस्थाको चाहिँ हामी इन्टरनेटहरू अन्य सेवाहरू उपलब्ध लिनु पर्थ्यो, तर अहिले बजारमा अरू नपाएको खण्डमा बल्ल चाहिँ एनटिसी खोजिरहेको अवस्था छ। त्यो त्यस्तो किसिमको चाहिँ किन भइरहेको छ? यस्तो कुनै पनि क्षेत्रमा दूरसञ्चार सेवा उपलब्ध हुँदाखेरि नेपाल टेलिकम प्रायः त्यसमा अगाडि नै हुन्छ। र त्योभन्दा पनि अरू सेवा प्रदायकहरूले राम्रो सेवा दियो भन्ने खालको बजारमा जुन किसिमको हुन्छ नि इन्फर्मेसन हल्ला होइन, त्यसको आधारमा ग्राहकहरू त्यसमा जानुहुन्छ। तर अहिले हालसाल आएर के देखेका छौँ भन्दाखेरि नेपाल टेलिकमले फाइबर सेवा चलाइसकेपछि चाहिँ ग्राहकहरू कुरेर बस्नु भएको छ। नेपाल टेलिकमले फाइबर ल्याउँदैछ हाम्रो टोल छिमेकमा, हामी त्यो लिन्छौँ भनेर कुरेर बस्ने ग्राहक पनि हामीले धेरै नै भेट्टाएका छौँ। यसमा विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि नेपाल टेलिकम सरकारी निकाय हो, सरकारको स्वामित्व भएको। नेपाल टेलिकमले कुनै पनि उपकरण खरिद गर्दाखेरि नेपाल टेलिकमको आफ्नो आर्थिक विनियमावलीको साथमा नेपाल सरकारमा लागू हुने सबै ऐन कानुन नियमहरू पालना गर्नुपर्छ। दोहोरो छ नेपाल टेलिकमले पालना गर्नुपर्ने ऐन नियमहरू। एकातिर सरकारी निकाय सरह र अर्को चाहिँ प्रतिस्पर्धाको लागि प्रतिस्पर्धासँग सम्बन्धित ऐन कानुन पनि नेपाल टेलिकमले पालना गर्नुपर्छ। र खरिदको लागि के हुन्छ भनेदेखि नेपाल टेलिकमले सरकारी निकाय अघि मैले भने त्यही अनुसारै हामीले प्रायः चाहिँ टेन्डरबाटै खरिद गर्छौँ र त्यसको प्रक्रिया लामो छ। जस्तै 30 दिनको म्याद दिनुपर्छ, 45 दिनको म्याद दिनुपर्छ होइन। सुरुमा बिड बुझाउनको लागि, टेन्डर बुझाउनको लागि, त्यसपछि यति समय लगाएर इभ्यालुएसन गर्नुपर्छ, त्यसपछि यति दिन वेट गरेर मात्र उसलाई हामीले डकुमेन्टहरू दिन सक्छौँ, अग्रिमेन्ट गर्न सक्छौँ भन्ने खालको जुन एउटा
निश्चित नियम छ, त्यसको परिधिभित्र बसेर नेपाल टेलिकमले उपकरणहरू खरिद गर्दाखेरि केही समय लाग्न सक्छ। जबकि तुलना गर्ने हो भने अन्य सेवा प्रदायक जसलाई यही नियम कानुनहरू नेपाल टेलिकमले जति फलो गर्नु पर्दैन, उहाँले त आजको भोलि 1 हप्तामा 1 महिनाभित्र 3 महिनाभित्र सेवा जडान गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। भनेपछि सेवाहरू जुन चाहिँ अन्तर्राष्ट्रिय बजारमा आइरहेको छ त्यो सेवाहरू उहाँले बढी चाँडो ल्याउन सक्नुहुन्छ। तर नेपाल टेलिकमले जुन सेवाहरू ल्याउँछ त्यो चाहिँ प्रशस्त यथेष्ट रूपमा भनौँ न, यथेष्ट रूपमा अध्ययन गरेर त्यसपछि मात्रै नेपाल टेलिकमले ल्याउने हो। भने लङ टर्ममा स्टेबिलिटी नेपाल टेलिकमको सेवाको हुन्छ। त्यो सर्ट टर्मको लागि भनेर नेपाल टेलिकमले कमै ल्याउँछ, किनभने त्यो ड्युरेसनै लामो छ, प्रोक्योर गर्ने ड्युरेसनै लामो छ नि त, प्रोसेसै लामो छ। त्यसले गर्दा नेपाल टेलिकमले ल्याउने सेवाहरू केही ढिलो हुनसक्छ तर राम्रो उच्च गुणस्तरको आउँछ र धेरै लामो समयसम्म टिकिरहन्छ, बसिरहन्छ। त्यसले गर्दा पनि अहिले ग्राहकहरूले चाहिँ नेपाल टेलिकमको सेवा लिनुपर्छ भन्ने खालको एउटा एकदम पोजिटिभ मेसेजहरू ग्राहक बिच फैलिरहेको छ। यो फाइबर सेवा विस्तार गर्दाखेरि जुन हजुरले जुन राउटर जुन प्रोभाइड गर्नुभएको छ सेवालाई, जुन राउटरको चाहिँ एउटा पावर जुन छ नि त्यसले दिनुपर्ने जुन रेन्ज त्यो चाहिँ तलबाट माथि नटिप्ने, माथिबाट तल नटिप्ने त्यो समस्या छ भनेर गुनासो आइरहेको छ, त्यो चाहिँ के हो? यसमा यस्तो हो, यो पनि हामीले उपकरण जुन ल्याउँछौँ नि, अहिले मैले भर्खरै भने जस्तो स्टडी गरेर एकदम स्टडी गरेर प्रतिस्पर्धी मूल्यमा ल्याउने हो। अहिलेको हाम्रो बनोटको कुरा गर्नुहुन्छ भने हाम्रो काठमाडौँ उपत्यकामा हेर्ने हो भने घरहरू कस्तो किसिमको बनेको छ भने 5 तल्ले 6 तल्ले घरहरू बन्न थालिसकेका छन्। भने पहिला के हुन्थ्यो त 1 तला 2 तला 2.5 तलासम्म घर धेरै हुन्थ्यो नि। तर यो राउटरको आफ्नो स्ट्रेन्थ भनेको हाम्रो घरको तल्ला अनुसार त बढ्दै जाँदैन। त्यसले गर्दाखेरि प्राविधिक रूपले प्रविधिको कारणले ग्राउन्ड फ्लोर र 5th फ्लोरमा नतान्न सक्छ। र त्यसको लागि मार्केटमा हामीले के सुनेका छौँ भने एक्सटेन्सन गर्ने उपकरणहरू पनि छन्। एक्सटेन्ड गर्नको लागि हैन, नेटवर्कको पहुँच एक्सटेन्ड गर्नको लागि त्यो ग्राहकले गर्न सक्नुहुन्छ। त्यसले राउटर कुन ठाउँमा राख्ने भन्नेमा पनि फरक पर्छ। जस्तै अब ढोकाको पछाडि, तलको मूल गेटको ढोकाको पछाडि त्यस्तो राख्दाखेरि चाहिँ अरू इलाकामा, अरू क्षेत्रमा, अरू कोठाहरूमा नटिप्न सक्छ। भने कोठाको मध्यभागतिर, बिल्डिङको मध्यभागतिर अथवा ठुलो कोठा छ भने कोठाको मध्यभागतिर राख्दाखेरि राम्रो हुन्छ। त्यो मिलाएर राख्नुपर्ने हुन्छ अलिकति। त्यो ग्राहकले आफैले पनि गर्न सक्नुहुन्छ। यो नेपाल टेलिकम भनेको सरकारको स्वामित्वको एउटा संस्था भएको नाताले अब सरकार परिवर्तन हुँदाखेरि तपाईँहरूको काम कारबाहीमा चाहिँ कतिको असर पर्छ? नेपाल टेलिकम सरकारी स्वामित्वको हो, तर नेपाल टेलिकमले प्रतिस्पर्धा पनि गर्नुपर्छ। र यसले गर्दाखेरि नेपाल टेलिकमले जुन कामहरू गरिरहेको छ, योजना बनाएर अध्ययन गरेर त्यो काम यथावत रूपमा निरन्तर रहन्छ। त्यसो भने नेपाल टेलिकमको अहिले बजारमा एनसेलसँग राम्रो टक्कर छ। तर एनसेलभन्दा धेरै अगाडिको संस्था भएको नाताले चाहिँ हामी चाहिँ अहिले कस्तो ठिक उल्टो भइरहेको छ। एनसेलले जे काम गर्छ त्यसको चाहिँ हामी स्वीकार गइरहेको छौँ कि नेपाल टेलिकम गर्दाखेरि एनसेल आउनुपर्छ, हामी चाहिँ एनसेलको पछि दौडिरहेको छौँ, एनसेलको स्वीकार गरेर किन यस्तो भइरहेको छ? यसमा पनि हामीले सकारात्मक रूपमा नै विचार गर्नुपर्छ। नेपाल टेलिकम मुलुकमा नेपाल टेलिकमले ल्यान्डलाइन सेवा चाहिँ दिइरहेकै थियो। त्यसपछि मोबाइल सेवा नेपाल टेलिकम नै ल्याएको सबभन्दा पहिला। त्यसपछि 3G सेवा नेपाल टेलिकमले नै ल्याएको नेपालमा। र 4G को LTE सेवा, भिओ LTE सेवा पनि नेपाल टेलिकम नै पहिलोचोटि ल्याएको हो। भनेपछि हामी अगाडि छौँ, नेपाल टेलिकम नै अगाडि छ। नेपाल टेलिकम सेवाहरू हामीले डिजिटलाइजेसनको जमानाको कुरा गर्ने हो भने 1983-84 तिर साउथ एसियामा नेपालमा पहिलोचोटि डिजिटल एक्सचेन्ज ल्याएको थियो। साउथ एसियामा पहिलोपल्ट, छिमेकी मुलुक भारतमा पनि थिएन। फेरि यसरी हामीले नयाँ नयाँ प्रविधिहरू चाहिँ ल्याइरहेका छौँ। अब नेपाल टेलिकमले अहिले जुन 4G सेवा र बिस्तारै 5G तिर पनि जाने कुराहरू पनि यहाँले सुन्नुभएकै होला। यो GSM प्रविधिमा जी थप्दै जानुको मतलब 1G, 2G, 3G, 4G, 5G जी थपिँदै जानुको मतलब चाहिँ डेटाको स्पिड बढ्ने हो, ब्यान्डविड्थ बढ्ने हो। अब डेटाको स्पिड बढ्ने, त्यसको चाहिँ हामीले उपयोगिता देख्छौँ हैन। फास्ट इन्टरनेट डाउनलोड हुन्छ, इन्टरनेट ब्राउजिङहरू फास्ट हुन्छ, हामीले फाइलहरू चाँडो डाउनलोड गर्न सक्छौँ भन्ने हुन्छ। तर त्यसको खास उपयोग चाहिँ केमा हुन्छ भन्दाखेरि इन्टरनेट अफ थिङ्स, IoT मा हुन्छ। अनि अब चाहिँ मल्टिपल सिम युज हुन्छ ग्राहकहरूको। हामीले अहिले जस्तै मोबाइलमा कुराकानी गर्नको मात्र डेटा युज गर्नको लागि युज गर्छौँ, त्यो मात्र नभएर हाम्रो उपकरणमा पनि आउँछ। गाडीमा हुन्छ, मोटरसाइकलमा होला, रेफ्रिजरेटरमा होला, वासिङ मेसिनमा होला हैन। त्यो आएपछि नेपाल टेलिकमले उपलब्ध गरिरहेको, जुन मोबाइलबाट उपलब्ध गरिरहेको जुन यो सेवा छ नि 4G 5G को सेवाहरू बिस्तारै आउँदै 5G आउँदैछ। अब
त्यो सेवाहरूको चाहिँ अधिकतम उपयोग हुन्छ। दूरसञ्चार कम्पनीहरूले उनीहरूले चाहिँ हामीले गरेको पलमा चाहिँ भनौँ न यति पैसा कट्यो, मेरो यति पैसा कट्यो, ब्यालेन्स चाहिँ कटियो भनेर त्यसरी ठगिरहेको छ भन्ने कुराहरू चाहिँ बजारमा जुन आइरहेको छ होइन, यो सम्बन्धी चाहिँ नेपाल टेलिकमको चाहिँ के छ भनाइ गर्नु? हजुर, हामीले यता कता सुन्छौँ यस्तो कुराहरू, ग्राहकले कम्प्लेन गर्नुहुन्छ होइन, मैले युज गरेकै थिइनँ तर मेरो पैसा काट्यो भन्ने खालको कम्प्लेन गर्नुहुन्छ। त हामीले चाहिँ के देखिरहेका छौँ भन्दाखेरि नेपाल टेलिकमले ग्राहकको बिलिङ कहिले पनि फल्स बिलिङ गर्दैन, नेपाल टेलिकमले गरेको पनि छैन। र कहिलेकाहीँ के हुनसक्छ भनेदेखि अहिले प्याकेजहरू धेरैवटा उपलब्ध छ, धेरैवटा प्याकेज उपलब्ध हुँदाखेरि कति केसमा चाहिँ ग्राहकहरूले कन्फ्युज भएर एउटा प्याकेज लियो, भयो भएन, एक्टिभेट भयो भएन, कन्फर्म नगरिकन फेरि अर्को प्याकेज दिने पनि देखिएको छ। त्यसले गर्दा दोहोरो प्याकेज काटियो नि त, पैसा काटियो होइन। अब ग्राहकले लिन पनि सक्नुहुन्छ, त्यसरी लिनै नसक्ने त होइन, त्यो एलाउडै हो, तर त्यसको युज नहोला, तर ग्राहकले चाहिँ पैसा काटियो, डबल पैसा काटियो भन्ने खालको कम्प्लेन चाहिँ गर्नुभएको छ। र एउटा हाम्रो अनुरोध के छ भन्दाखेरि एकचोटि त्यही हतारमा प्याकेजहरू सब्सक्राइब नगर्नुहोस्, बुझेर सब्सक्राइब गर्नुहोस्। र इन केस यदि यता नेपाल टेलिकमको बिलिङमा केही समस्या भएको जस्तो लागेको छ भने हामीले निवेदन दिन सक्नुहुन्छ, सम्बन्धित कार्यालयमा निवेदन दिन सक्नुहुन्छ। र नेपाल टेलिकमले छानबिन गरेर यदि केही गल्ती भएकै रहेछ भने पनि हामीले पैसा रिफन्ड गर्छौँ ग्राहकको। तर त्यो छानबिन पछि मात्रै हुन्छ, त्यसको लागि केही समय चाहिँ लाग्न सक्छ, आजको भोलि नै नहुन सक्छ। किनभनेदेखि विभिन्न सोर्सबाट डाटा लिएर हामीले एनालिसिस गरेर त्यो के भएको हो भनेर बुझेर मात्रै त्यसको निर्णय लिन्छौँ। फर्काउनु पर्ने पैसा रहेछ भने फर्काउँछौँ पनि, त्यसो कुनै समस्या छैन। हजुर, अघि यो चाहिँ के एउटा जान गरिन्छ यस्तो काम कि होइन, नजानेर चाहिँ कुनै मिस्टेकले त्यस्तो भनेर? हामीले इन्टरनेसनल म्यागाजिनहरूमा न्युजहरूमा हेर्ने हो भने चाहिँ यस्तो भइरहेको छ, कहीँ कहीँ कुनै मुलुकमा कुनै सेवा प्रदायकको भन्ने पनि सुन्छौँ, त्यसमा हामीले पढेका पनि छौँ त्यो बारेमा होइन। तर नेपाल टेलिकम सरकारी स्वामित्वको इतिहास बोकेको एउटा कम्पनी हो। नेपाल टेलिकमले त्यसरी गर्न आवश्यक पनि छैन र गरेको देखेको पनि छैन, पहिला गरेको पनि छैन र अब भविष्यमा पनि हुन्छ त्यस्तो। हामी त्यस्तो मिस्टेक भनौँ न एक किसिमले अथवा फल्स बिलिङ त्यस्तो नेपाल टेलिकम हुन्छ भनेर चाहिँ हामी विश्वास पनि गर्न सक्दैनौँ र त्यो हुँदैन भनेर आश्वासन दिन चाहन्छौँ ग्राहकलाई। हजुर, त्यो जुन पोस्टपेडको समयमा चाहिँ छ नि, एक दुई कल गर्दाखेरि जुन पैसा काटिने जुन मेसेज आउँछ नि मोबाइलमा, त्यो चाहिँ के कारणले भएको छ? पोस्टपेड र प्रिपेडको बिलिङ सिस्टम अलिक फरक छ। प्रिपेडमा कल गर्नु अगाडि पैसा काटिन्छ होइन, कल गर्न चाहिँ तुरुन्त प्रिपेड हो त्यो। पोस्टपेडमा के हुन्छ त भन्दाखेरि महिना बितेपछि मात्रै पैसा काटिन्छ। महिना बित्ने भनेको हामीले नेपाली महिना हुन्छ, महिनाको अन्तमा अथवा इङ्ग्लिसमा भनौँ, इङ्ग्लिसको 15 तारिकको बेलुका राति बिल रन गर्छौँ। बिल रन गर्दाखेरि पैसा काटिने हो। 1 महिनासम्म भइरहेको खर्च जुन छ त्यसलाई एउटा खातामा राख्छ, एउटा एकाउन्टमा राख्छ भनौँ एक किसिमले, त्यो चाहिँ महिनाको अन्तमा बिल रन हुने बेलामा त्यसलाई काट्ने हो। काट्दाखेरि ग्राहकलाई याद भइरहेको हुँदैन, कति केसमा चाहिँ मेरो पैसा थियो तर काटियो भन्ने हुन्छ। तर पोस्टपेडमा रेन्टल त तिर्नुपर्ने हुन्छ होइन, पोस्टपेडमा रेन्टल तिर्नुपर्छ, तर त्यसमा लाग्ने ट्यारिफ चाहिँ पोस्टपेडले कल गर्दाखेरिको ट्यारिफ चाहिँ प्रिपेडको भन्दा अलिक सस्तो छ। त्यसरी ब्यालेन्स गरेको हुन्छ। ग्राहकको सुविधाको लागि महिनाको एकचोटि मात्र हामीले बिल रन गर्ने हो। त्यसले ग्राहकमा त्यो कन्फ्युजन भएको हुनसक्छ। तर यो सम्बन्धमा हामीले प्रेस जानकारी, प्रेस रिलिजहरू निकालेर, प्रेस विज्ञप्ति निकालेर पनि इन्फर्मेसनहरू ग्राहकसम्म पुर्याइरहेका छौँ। त्यसमा कुनै कन्फ्युज हुनुपर्ने जस्तो त लाग्दैन। हामी क्लियर छौँ र हामी आवश्यकता अनुसार फेरि प्रेस इन्फर्मेसनहरू जारी गर्न सक्छौँ। यो जुन छ नर्मली यो प्रिपेड र पोस्टपेड जुन हामीले नामकरण गरेका छौँ सिमलाई, यो त्यो हामीले युज गर्दाखेरि जुन रोमिङ कल हुनेको कुरा छ र फास्ट डिफ्रेन्स देखियो कि पछि चलाउँदाखेरि नचलाउँदा जस्तो लाग्यो, यो कारण चाहिँ खास के हो? यो प्रविधि नै यो यस्तै किसिमको हो। यो नेपाल टेलिकममा मात्र अथवा नेपालमा मात्र आएको होइन। कसैले प्रिपेड लिन चाहनुहुन्छ, कसैले पोस्टपेड लिन चाहनुहुन्छ होइन। पोस्टपेडमा पछाडि बिलिङ हुन्छ, प्रिपेडमा अहिले नै भर्खरै बिलिङ हुन्छ भनौँ न। यो प्रविधिक कुरा नै हो। यसमा ग्राहकको रुचि अनुसार लिन सक्नुहुन्छ सेवा। हामीले फोन गर्दाखेरि जुन रोमिङ कलको पनि हामी चार्ज दिनुपर्छ पोस्टपेडमा, त्यो कुरालाई चाहिँ सुधार गरेर प्रिपेडको आधारमा हामी लान सक्दैन पोस्टपेड? रोमिङको कुरामा यस्तो छ फेरि, रोमिङको बिलिङ चाहिँ जस्तै नेपाल टेलिकमको ग्राहक विदेशमा जाँदाखेरि रोमिङ चलाउनु भयो भने त्यो रोमिङको बिल गर्ने चाहिँ बाहिरको पार्टनरले गर्ने हो। बाहिरको पार्टनरले गर्ने भएकोले त्यो बिलिङ नेपाल टेलिकमको आफ्नै बिलिङ सिस्टममा एकदम छोटो समयमा हामीले जसरी बिल रन गर्छौँ अथवा पैसा काट्छौँ त्यो हामी गर्न सक्दैनौँ। त्यो कारणले गरेर बाहिरको पार्टीले इन्भोइस पठाएपछि मात्रै हामीले त्यो बिल सेटल गर्ने हो।
त्यसको लागि 2-3 महिना लाग्न सक्छ, प्रायः लाग्छ पनि। त्यही कारणले गर्दा पोस्टपेडको ग्राहकहरूले चाहिँ डिपोजिट राख्नुपर्ने कारण त्यो हो। डिपोजिट राख्नुपर्छ, बिल पछि मात्रै आउँछ, विदेश गएर फर्किसकेपछि बिल आउने पनि हुनसक्छ प्रायः केसमा, छोटो अवधिको लागि विदेश जाँदाखेरि। र त्यसपछि मात्र हिसाब फर्चोट गर्नुपर्ने हुन्छ, अथवा जुन एडभान्समा राख्नुभएको छ ग्राहकले पैसा त्यसको मिलान गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो डिपोजिट राख्नुपर्ने हो। र प्रिपेडको केसमा त्यस्तो हुँदैन। प्रिपेडको केसमा चाहिँ चाँडो नै त्यो बिलहरू हामी फर्चोट गर्छौँ बाहिरको पार्टनरसँग। यो प्रिपेड पोस्टपेडको एउटा भन्दाखेरि यसले चाहिँ एउटा एक किसिमको एउटा हामीले भनेर भने बिचको जुन छ नि अन्तर, त्यसलाई चाहिँ राम्रो समय प्रश्नमा खोजेको देखिन्छ, त्यो के हो सर? त्यो रूपले नलिनु होला होइन, त्यो ग्राहकको इच्छा अनुसार हो त्यो। यदि कसैले महिनाको एकचोटि तिर्छु मलाई सजिलो त्यही हुन्छ भने पोस्टपेड लिन सक्नुहुन्छ होइन, अलिकति डिपोजिट राखेर छोड्नु सक्नुहुन्छ होइन। ठिकै छ, मेरो खर्च म आफै कन्ट्रोल गर्छु भने उहाँले प्रिपेड लिन सक्नुहुन्छ, आवश्यकता अनुसार रिचार्ज गर्न सक्नुहुन्छ। त्यसले कुनै गर्न खोजेको होइन, सामाजिक कुनै भिन्नता ल्याउनु खोजेको त होइन नै त्यो होइन, ग्राहकको आफ्नो इच्छा अनुसार हो। अलिकति खर्चको हिसाबमा पनि पोस्टपेडभन्दा प्रिपेड अलिकति खर्चिलो जस्तो भइरहेको छ नि, यो अलिकति विभेद थोरै विभेद भन्दा पनि यो प्राविधिक एउटा यसको यस्तो भन्नु पऱ्यो, पोस्टपेडको नेचर र प्रिपेडको नेचरै फरक हो नि। प्रिपेडको नेचर अहिले मैले भनेको जस्तो म अलिअलि मात्र खर्च गर्छु तर म कन्ट्रोल गर्छु, मेरो खर्च म आफै कन्ट्रोल गर्छु भन्ने हो भने चाहिँ जति चाहे त्यति रिचार्ज गर्दै गर्नुपर्ने भयो होइन। र पोस्टपेडको चाहिँ त्यस्तो भएन नि, मजाले खर्च पनि गर्न सक्नुहुन्छ र त्यही अनुसारको हिसाब मिलान पनि हुन्छ। अनि यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि ग्राहकको आफ्नो रुचि अनुसारै हो भन्नुपर्छ यसलाई। जुन लिन चाहनुहुन्छ त्यो उपलब्ध नै हुन्छ। यो कारणले हामी उपलब्ध गर्दैनौँ भन्ने त होइन नि। जस्तै कोही विद्यार्थीले कम खर्चमा प्रिपेड चलाउन चाहनु भएको छ, लिनुभयो र उहाँकै अर्को साथीले म पोस्टपेडै लिन्छु भन्यो भने उहाँले पाउँदैन भन्ने त होइन नि, पाउनुहुन्छ। तर उहाँ त्यो अनुसारको उपायदायिता हुनु पऱ्यो, युजफुलनेस हुनु पऱ्यो। 97 बोकिरहनु भएको कस्टमरहरूले चाहिँ अब छिटै नै त्यो सिडिएमए फोनलाई चाहिँ त्याग्नुपर्ने छ होइन, टेलिकमले चाहिँ त्यसलाई हटाउँदैछ भन्ने हल्ला छ, यो चाहिँ के हो? यो पनि एकदम ठिक कुरा गर्नुभयो, एकदम ग्राहकलाई चाहिने इन्फर्मेसनै हो यो। अघि सुरुमा मैले भने नि, नेपाल टेलिकमले सिडिएमए सेवा चलाउँदाखेरि त्यसको डिमान्ड निकै धेरै थियो। स्काइफोनको लागि स्काइफोनको रुम कार्ड भन्थ्यौँ हामीले, त्यो पाउनको लागि लाइन बस्नु पर्थ्यो। प्रविधिको विकास अनुसार सिडिएमए त्यो बेलामा सिडिएमए प्रविधिले नेपालको भौगोलिक अवस्थालाई सहयोग गर्ने खालको थियो, एकदम विकट ठाउँमा पनि त्यसको रिच थियो, पहुँच थियो। तर सिडिएमए प्रविधि नेपालले विदेशबाट आयात गरेकै प्रविधि हो। सिडिएमए प्रविधिको फर्दर इभोल्युसन विश्वमा नभएपछि त्यसको लागि चाहिने उपकरणहरू, त्यसको लागि चाहिने स्पेयर पार्टहरू उपलब्ध नभएपछि नेपाल टेलिकमले बिस्तारै छोड्नु परेको हो सिडिएमए सेवा। त्यस्तै गरेर वाइम्याक्स सेवा पनि नेपाल टेलिकमले चाँडै नै छोड्दैछ। त्यसको लागि काम सुरु भइसकेको छ। निकट भविष्यमा ग्राहकले वाइम्याक्स चलाउने ग्राहकले नेपाल टेलिकमको अन्य सेवा लिन सक्नुहुन्छ, फाइबर लिन सक्नुहुन्छ, अथवा वायरलेस प्रविधिमा जाने हो भने नेपाल टेलिकमको 4G सेवा लिन सक्नुहुन्छ। र अर्को कहिलेबाट चाहिँ यसको सेवा हट्दैछ सर यो सिडिएमए? यसको त काम भइरहेको छ र बिस्तारै हामीले ग्राहकलाई चाहिँ इन्करेज गरिरहेका छौँ कि नेपाल टेलिकमको सिडिएमए बोक्ने ग्राहकले सिडिएमए बिस्तारै छोडेर नेपाल टेलिकमकै अन्य सेवामा जानुहोस् भनेर गरिरहेका छौँ, उपलब्ध गरिरहेका छौँ, स्किमहरू उपलब्ध गराइरहेका छौँ। त्यो स्किम अनुसार ग्राहकले अहिले नै सुरु गर्न सक्नुहुन्छ। यदि जस्तो हजुरले भन्नुभयो यो हट्दैछ अब होइन, मैले चाहिँ 97 को कुनै एउटा नम्बर बोकेको छु होइन, अब त्यो नम्बर विस्तारित भएर चाहिँ मैले त्यही नम्बर एउटा टेलिकमको चाहिँ अर्को भनौँ पोस्टपेड या प्रिपेड लिन पाउँछ पाउँदैन? सिडिएमएको अहिले भइरहेको अहिले भित्रमा भनेको नम्बर रेन्ज चाहिँ फ्री हुन्छ, त्यो रेन्ज चाहिँ छोड्नुपर्ने हुन्छ। तर नेपाल टेलिकमकै अर्को सेवा चाहिँ लिन सक्नुहुन्छ। नम्बर चाहिँ अहिलेलाई परिवर्तन हुन्छ। त्यो विषयमा कस्तो छ, जस्तै अब त्यो मोबाइल चलाइरहेको छ, सिम चलाइरहेको छ, कागज चलाउनु चाहिँ अब त्यो विस्थापित गरेर अर्को ल्याउँदाखेरि अटोमेटिकली त्यहाँ नम्बर पठाएर चाहिँ फेरि सुचारू गर्न त्यसरी मिल्छ नि? त्यसमै त चलाउनु मिल्दैन अहिले होइन। तर प्रायः चाहिँ नेपाल टेलिकमले त्यसरी सेवा नम्बरहरू परिवर्तन गर्दाखेरि त्यो एनाउन्समेन्ट चाहिँ दिने गरेको छ। एनाउन्समेन्ट चाहिँ सम्भवतः यसमा पनि लागु हुनसक्छ। त्यो भयो भने ग्राहक डिस्कनेक्ट हुनु परेन, फेरि आजको भोलि चेन्ज हुने पनि होइन। हामीले त्यो समय दिइरहेका छौँ ग्राहकलाई बिस्तारै माइग्रेट गर्नको लागि। त्यो माइग्रेसनको प्रोसेसमा ग्राहकले आफ्नो नम्बर अरूलाई सेयर गर्न सक्नुहुन्छ, अरूलाई जानकारी दिन सक्नुहुन्छ, साथीभाइ घर परिवार कसैलाई दिनुपर्छ भने दिन सक्नुहुन्छ र बिस्तारै नम्बर चेन्ज गर्दै। त्यस्तो कुनै अवधि छ सर, कुनै जस्तो हुन्छ नि 2022 या 2023सम्म त्यो विस्थापित हुन्छ भन्ने?
यो क्रम सुरु भइसकेको छ र अन्तिम मितिसम्म पुर्ने भन्दा अगाडि नै लिनुभएको राम्रो, अगाडि नै माइग्रेट गर्नुभएको राम्रो। जस्तो यो छ नि सर, यो नेपाल टेलिकमको कुरा गर्दाखेरि एनसीले चाहिँ एउटा युवा पुस्तालाई लक्षित गर्ने स्किमहरू चाहिँ एकदमै डे टु डे ल्याइरहेको छ, तर युवा पुस्ता एकदम एट्याचमेन्ट छ कि, तर एनटिसीले चाहिँ ठ्याक्कै केही कुरालाई पनि अलिकति हिसाबले फलो गर्न सकिरहेको अवस्था छैन कि। अब एउटा होला कारण होला, सरकार लगाउनु होला, दुनियाँ कुरा होला, त्यो चाहिँ अब आफ्नै जीवनले त्यो राख्नु गर्न सकिने होला, त्यो कारण चाहिँ कसरी छ? यसमा चाहिँ नेपाल टेलिकमले पनि विभिन्न एज ग्रुपलाई, उमेर समूहका ग्राहक वर्गको लागि प्याकेजहरू उपलब्ध गराइरहेको छ। केही समय अगाडिसम्म चाहिँ हामीले उपलब्ध गराउने अवस्था थिएन। त्यसको लागि चाहिने उपकरणहरू, त्यसको लागि चाहिने प्रोग्रामहरू नेपाल टेलिकमले भित्राइसकेपछि हालसालै चाहिँ अहिलेको अवधिमा, अहिलेको समयमा हेर्ने हो भने नेपाल टेलिकमले उपलब्ध गराइरहेका प्याकेजहरू निकै आकर्षक छन् र कति चाहिँ नेपालमा पहिलोचोटि नेपाल टेलिकमले त्यस्तो किसिमको प्याकेज, त्यति फ्लेक्सिबिलिटी भएको प्याकेजहरू उपलब्ध गराइरहेको अवस्था हो। जस्तो अब एउटा अर्को मोडको कुरा गर्छ, एनसेल जस्तो सेवा प्रदाय कम्पनी अब नेपालमा 5वटा इस्टाब्लिस भयो भने नि एनटिसीले त्यो अवस्थामा आफूलाई इस्टाब्लिस गरिरहन सक्दैन? नेपाल टेलिकम अघि मैले भने लिगेसी भएको हो, यसको आफ्नो रिसोर्सेसहरू, यसको आफ्नो फाइनेन्सियल हेल्थ हेर्ने हो भने नेपाल टेलिकम सधैँ भइरहेको छ। नेपालमा दूरसञ्चार सेवा, दूरसञ्चार प्रविधिको विस्तारको लागि नेपाल टेलिकम सधैँ लागिरहन्छ र त्यति क्षमता नेपाल टेलिकममा छ पनि। नेपाल टेलिकममा म्यान पावरको कुरा गर्ने हो, टेक्निकल म्यान पावर, हाम्रो एडमिनिस्ट्रेटिभ म्यान पावर, फाइनेन्सियल सेक्टरमा काम गर्ने नेपाल टेलिकमको म्यान पावर हेर्नुहुन्छ भने सबै परीक्षा दिएर होइन प्रतियोगिताबाट नेपाल टेलिकमको सेवामा प्रवेश गर्नुभएको हुनुहुन्छ। एकदम राम्रो म्यान पावर छ नेपाल टेलिकमसँग। नेपाल टेलिकम एकदम गर्व गर्छ नेपाल टेलिकमको आफ्नो म्यान पावरमा। भने नेपाल टेलिकमले गर्नुपर्ने भनेको त उपकरण नेपालमा उपलब्ध हुने भएको भएदेखि, बन्ने भएको भएदेखि नेपालमै उपलब्ध हुन्थ्यो होला, त्यहीँबाट हामीले चलाउन सक्थ्यौँ। तर दूरसञ्चारको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा नेपालमा भन्दा बाहिर विदेशबाट हामीले सामानहरू ल्याउनु पर्ने हुन्छ। त्यो मात्र हाम्रो एउटा निर्भरता हो, त्यो परनिर्भरता भनौँ त्यसलाई चाहिँ होइन। त्यो बाहेक नेपाल टेलिकमले आफ्नो म्यान पावरहरू युज गरेर, आफ्नो रिसोर्सेसहरू युज गरेर, आफ्नो जुन एउटा देश विकासमा नेपाल टेलिकमले यसो गर्नुपर्छ भने नेपाल सरकारको जुन एउटा धारणा छ होइन, त्यो उद्देश्य मिट हुने गरिकन नेपाल टेलिकमले जसरी काम गरिरहेको छ त्यसलाई चाहिँ हामीले निरन्तरता दिन्छौँ। त्यसमा कुनै सन्देह छैन भन्ने नै भन्न चाहन्छु म ग्राहक वर्गको लागि। नेपाल टेलिकमको सेवाहरू लिइरहनुभएका ग्राहकहरूको लागि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको माया हामीलाई भइरहनेछ र नयाँ ग्राहकहरू पनि नेपाल टेलिकमको सेवाहरू लिनुहुन्छ भनेर हामी विश्वस्त छौँ। किन भन्दाखेरि नेपाल टेलिकम इतिहास भएको संस्था हो, सेवाहरूको गुणस्तर राम्रो छ, सेवा विस्तार भएको छ। देशभरि कुनै पनि भौगोलिक त्यसमा अवस्थामा नेपाल टेलिकमको कुनै न कुनै सेवा उपलब्ध भइरहेकै छ। नेपाल टेलिकमका ल्यान्डलाइन फोन, मोबाइल फोन, सिडिएमए फोन, वाइम्याक्स सेवा पनि थियो पहिला, अहिले पनि छ केही हदसम्म, बिस्तारै हामीले हटाउँदैछौँ सिडिएमए र वाइम्याक्स होइन। त्यसको अलावा हामीले 4Gहरू चलाइरहेका छौँ, अहिले जिएसएमको 4G, यो एलटिई सेवा चलायौँ, इन्टरनेट चलाइरहेका छौँ। त्यसले यो सबै सेवाहरू हेर्ने हो भने समग्र रूपमा नेपाल टेलिकम इन्टिग्रेटेड सर्भिस प्रोभाइडर हो र यसको सेवाहरू ग्राहकले लिनुहुन्छ। ग्राहक सेवा चाहिँ हाम्रो उच्च प्राथमिकतामा छ। ग्राहकको केही गुनासो छ भने हाम्रो गुनासा गर्ने नम्बरहरू 1981498, हाम्रो इन्टरनेटको हाम्रो वेबसाइटमा पनि लेख्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा पनि हामी छौँ होइन, फाइबर, फेसबुक। त्यसले गर्दाखेरि यो इन्फर्मेसनहरू, हामीलाई गुनासोहरू हामीलाई टिपाउनुहोस्, हामी सेवा उपलब्ध गराउँछौँ।